र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरुको लागि मैले देखाउँदैछु के हो त कालानमक धान, जुन विशेष गरी तराईका एरियाहरुमा एकदमै प्रसिद्ध रूपमा चाहिँ यसको खेती चाहिँ गर्ने गरिन्छ। र यसको खासियत के छ, यसको विशेषता के छ, यो सबै जानकारीहरु दिनेछु र यहीँनेर हेर्न सक्नुहुन्छ। र विशेष गरी यो धान लगाउने टाइम भनेको अरु नर्मल धानहरु लगाएको टाइममा नै लगाउन मिल्छ। र यसको खासियत भनेको तपाईहरुले पकाउँदाखेरि हजुरहरुको वरिपरिको जस्तो यसको जुन भात हामीले बनाइन्छ, यानी कि यसको खाना हामीले बनाइन्छ, खाना बनाउँदाखेरि वरिपरि गाउँसम्म चाहिँ बसाउने गर्छ। एकदमै महँगो तरिकाबाट हेर्न सक्नुहुन्छ। पुरै कालो हुन्छ यसको कलर, जुन मैले हजुरहरुलाई देखाइरहेको छु। यहाँनेर हेर्न सक्नुहुन्छ यी। र यसको जुन बाहिरपट्टिको यो जुन दाना छ, यो दाना कालो भए पनि भित्रपट्टिको चाहिँ जुन यसको जुन चामल हुन्छ, त्यो चामल चाहिँ सेतो नै हुने गर्छ। तर पकाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एकदमै बसाउने गर्छ। र यो धान चाहिँ विशेष गरी धान मात्र बिक्री गर्दाखेरि 5500 रुपैयाँ कुइन्टलसम्म बिक्री भएको चाहिँ गाउँघरतिर पाइएको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ। एकदमै हाई क्वालिटीमा हाई तरिकाबाट फुलेको छ। जस्तो अरु धानहरु अब चाहिँ पाक्ने बेला, अहिले चाहिँ कटिङ चलिरहेछ अरु धानहरुको। जस्तो अन्ततिर हेर्नुस् त, अन्ततिर पाकेको जस्तो देखिन्छ भने यो धान चाहिँ बल्ल के हुन्छ, फुल खेल्न सुरु गरेको छ। हेर्न सक्नुहुन्छ। र यो ठ्याक्कै कात्तिकको अन्तिमतिर चाहिँ के हुन्छ भन्दाखेरि यसलाई कात्तिकको अन्तिम र मंसिरको पहिलो हप्तातिर चाहिँ यसको कटिङ गर्नलाई चाहिँ योग्य हुन्छ। त्यही भएर यो ढिला पाक्ने धान भनेर पनि भन्ने गर्छ। र अझ यो अर्को इम्पोर्टेन्ट कुरा, यो लगाउँदै गर्दाखेरि के हो भन्दाखेरि मेन कुरा, हजुरहरुले यो लगाउँदाखेरि ठ्याक्कै यो जुन चाहिँ एकदमै बढी पानी भएको ठाउँ, खाला खेतहरु, पानी जम्ने ठाउँहरु चाहिँ हजुरहरुले सिलेक्सन गर्नुपर्ने हुन्छ साथीहरु। र यसको चामल मानिसहरुले जस्तो विभिन्न किसिमको पूजा आजा, यानी कि जस्तो घरमा चाहिँ गेस्टहरु आउँदाखेरि त्यस्तो बेलामा चाहिँ गेस्चरको रूपमा चाहिँ दिने चलन पनि छ। र यसको डिमान्ड एकदमै हाई छ। यसको चामल 150 रुपैयाँ, 120 रुपैयाँ, 130 रुपैयाँ किलोसम्म चाहिँ बिक्री भएको पाइन्छ। र तपाईहरुले जस्तो यो पाक्यो, धान पाकिसकेपछि डाइरेक्ट हजुरहरुले अब बेच्नु पर्यो भनेपछि नसुकाइकिन पनि यो 5500, 5000 रुपैयाँ कुइन्टलमा धान पनि बिक्री हुन्छ साथीहरु। र मात्र यसको एउटा प्रब्लम के हो भन्दाखेरि यसलाई चाहिँ अलिकति लामो समयसम्म पानी चाहिन्छ। र यसरी हजुरहरुले हेर्न सक्नुहुन्छ। जस्तो यो लगाउने बिउ जमाउने भनेको असार साउनमै हो, जुन जेठको अन्तिम हप्ता। त्यही बिउ अरु धानहरुमा जस्तो बिउ हामीले छरिन्छ त्यही अनुसार नै छर्ने हो। तर यो चाहिँ के हो भन्दाखेरि अलिकति पाक्न, यो दाना लाग्न अलिकति ढिला टाइम लाग्छ, पानीको मात्रा बढी लाग्छ। र यसमा अलिकति रोग पनि बढी लाग्छ भनेर भन्ने गरिन्छ। यसमा रोग बढी लाग्ने कारण चाहिँ के भन्दाखेरि यो जस्तो वरिपरिको सबै धानहरु कटिङ गरेर भ्याइसकेपछि अनि यो धान मात्र के हुन्छ, रहन्छ। अनि त्यही भएर खानेकुरा किराहरुले पाउँदैन, अनि सबै किराहरु जति के आउँछ त यही ठाउँमा आएर बस्ने गर्छ। त्यही भएर यसैलाई भन्ने गर्छ काला नमक, जुन चाहिँ तराईमा महँगो धान भनेर भन्ने गरिन्छ भने पहाडी एरियाहरुमा मार्सी धेरै कुराहरु तपाईहरुले सुन्नुभएको छ। तर तराईको चाहिँ बेस्ट धान भनेर चाहिँ भन्ने गरिन्छ यो धानलाई।